पालिका बुलेटिन में अब पालो ओपन ब्यालट को। आज को ओपन ब्यालट में हामीले तपाईका पालिका का विद्यालय खोल्नु अघि गर्नुपर्ने तैयारी के हुन् भनेर मकवानपुर र कैलालीवासीलाई सोधेका छौं। तत्कालै विद्यालयहरू खोल्नुपर्छ भन्ने एक खालको चाहिँ सामूहिक निर्णय भएको छ, त्यसको हामी स्वागत गर्छौँ अभिभावकको तर्फबाट। तर विद्यालयहरू खोलिरहँदाखेरि, शैक्षिक संस्थाहरू खोलिरहँदाखेरि चाहिँ COVID-19 नै मध्यनजर गर्दै हाम्रा बालबालिका, हाम्रा विद्यार्थी, हाम्रा छोराछोरीलाई चाहिँ पूर्ण रूपमा स्वास्थ्यको ख्याल गरेर, पूर्ण रूपमा स्वास्थ्य मापदण्ड अप्नाएर र विद्यालयमा पनि हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनी सुरक्षित छन् है भन्ने अभिभावकलाई ढुक्क हुने परिस्थिति सृजना गरेर मात्रै विद्यालय खोल्नको लागि म अभिभावकको तर्फबाट चाहिँ अनुरोध गर्न चाहन्छु स्थानीय सरकारलाई। धन्यवाद। यो COVID-19 यो महामारीले गर्दाखेरि चाहिँ हाम्रा बच्चाहरू, नियमित रूपमा बच्चाहरू स्कुल गइरहेका बच्चाहरू चाहिँ आउट अफ ट्र्याकमा जान थालिसकेका छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब विद्यालय खोलेर स्वास्थ्य मापदण्डलाई चाहिँ स्थानीय सरकारले ध्यानमा राखेर बच्चाहरूलाई चाहिँ स्कुल पठाउनुपर्छ, स्कुल खोल्नुपर्छ भन्ने लाग्छ। मलाई लाग्छ विद्यालय चाहिँ दुई सिफ्ट अथवा एक सिफ्टमा कसरी मिलाउँदाखेरि सहज हुन्छ, अब सद्य त सबै पक्ष, वडा सरकार भनौँ न, वडा अध्यक्ष लगायत सम्पूर्ण बसेर चाहिँ एउटा मापदण्ड बनाएरै खोल्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ होला। ज्वरो मापन गर्ने यन्त्र प्रयोग गर्नु पऱ्यो प्रत्येक विद्यालयहरूले। जुन खालको 2 मिटर 3 मिटरको दूरी भनेको छ त्यो दूरीको मेन्टेनलाई पनि कायम राख्नु पऱ्यो। मास्कको राम्रो व्यवस्थापन छ कि छैन त्यसको पनि राम्रो व्यवस्थापन गर्नु पऱ्यो। र सेनिटाइजरहरू प्रयोग गर्ने कुरामा पनि अत्यन्त बढी सावधानीपूर्वक त्यसलाई चाहिँ प्रयोग गर्न लगाउनु पऱ्यो। विश्वभरि पनि बालबालिकालाई रोक्ने काम गरिएको छैन, तर उनीहरूको भविष्यलाई खेलवाड नगरिकन, उनको स्वास्थ्यलाई खेलवाड नगरिकन अगाडि बढ्ने प्रयत्नहरू इन्डियालीदेखि अरू ठाउँ पनि भइरहेको मैले पनि सुनेको छु। हाम्रो घोडाघडी नगरपालिका लगायत मतलब पालिकाहरूले पनि आफ्नो आफ्नो ठाउँमा भएका विद्यालयहरूलाई खोल्नको लागि विद्यालयहरूलाई खोल्न निर्देशन गर्ने, निर्देशित गर्ने र स्वास्थ्य मापदण्डको लागि चाहिँ मतलब पनि निर्देशित गर्ने। विद्यालयहरूले पनि विद्यार्थीहरूलाई आउँदाखेरि मास्क लगाएर मात्रै हिँड्नुपर्छ, आइसकेपछि मतलब विद्यालयमा बस्दाखेरि सामाजिक दूरी कायम गरेर बस्नुपर्ने हुन्छ। विद्यालय खोल्न जरुरी छ, विद्यालय नखोल्यो भने विद्यार्थीहरू विभिन्न किसिमले बिग्रने पनि मतलब मेसो आउन सक्छ। अब हाम्रो स्थानीय सरकारले चाहिँ त्यस विद्यालयलाई एकदम सुरक्षाको अनुमति दिलाएर शिक्षा क्षेत्रलाई चाहिँ सहजै गर्दैछ भन्ने हाम्रो चाहना हो। कतिपय विद्यालयहरूलाई चाहिँ आइसोलेसन भयो, क्वारेन्टाइनको रूपमा चाहिँ प्रयोग गर्दै आएको विद्यालयहरूलाई चाहिँ सेनिटाइजर गरेरलाई चाहिँ कोरोना मुक्त क्षेत्र बनाउनु पऱ्यो सर्वप्रथम।